आउँदै आउँदै हाम्रोसम्म भर्खर नै उता उपस्थित भएर हुनुहुन्छ। नमस्कार दाइ, नमस्ते। सधैँ हुनुहुन्छ नि, बिजनेस कस्तो हुँदैछ तपाईँको? हेलो गाइज, वेलकम टु माई च्यानल। आज पनि म छिरिमको तपाईँहरूको माझ फेरि पनि भिडियो ल्याएर उपस्थित भइसकेँ। मेरो यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला, कस्तो लाग्यो मलाई सल्लाह सुझाव दिन सक्नुहुन्छ। आजको मेरो छुट्टीको समय, मेरो घर अगाडिको जङ्गल सफा गर्न गइरहेको छु, किनकि यहाँ जङ्गली जनावर आइरहन्छ, बाघ भालु आउन सक्छन्, यसले अलिक जोखिम स्थिति बनाउन सक्छन्। यदि सरसफाइ गऱ्यो भने चाहिँ टाढाबाट देख्न पाओस् भन्ने हिसाबले चाहिँ म आज सरसफाइ गर्न गइरहेको छु। अब यो भिडियोलाई ढिलो नगरिकन स्टार्ट गर्न चाहन्छु। लेट्स मुभ अन द टपिक। हातमा हाँसिया बोक्ने थुर्पा, अब यसरी म निस्किसकेँ। मेरो घर अगाडिको जङ्गल हल्का फुल्का भए पनि फाड्नु पऱ्यो, सफा राख्नु पऱ्यो, किनकि आजभोलि जङ्गली जनावरले तास नास अथवा दुःख दिइरहेछन् हामीलाई। हामीलाई मात्रै होइन कि जङ्गल छेउछेउमा बसोबास गर्दै आउनुभएका सम्पूर्ण बस्तीलाई पनि यही समस्या रहेका छन्। म उहाँहरूलाई फेरि पनि अनुरोध गर्न चाहन्छु, यदि तपाईँहरूको घर अगाडिको जङ्गल बाग्लो छ भने प्लिज तपाईँहरू आफै बुझेर सरसफाइ कार्य चाहिँ गर्नुहोला, किनकि अरूको भर नपरोस्। यहाँबाट जाँदैछु, मेरो घर अगाडिको आँगन यही हो, हामी जङ्गल एज हल्का फुल्का जङ्गल देखिरहेको छु। म यहाँ फाड्न जानुभन्दा अगाडि चाहिँ अलिक जाडो पनि लाग्यो, जाडो मौसम पनि हो, यहाँ अलिकति आगो फुक्न चाहन्छु, हातले तताउनु पऱ्यो। गाइस, मैले यसरी आगो फुकिसकेँ, हजुरलाई देख्न सक्नुहुन्छ यो धुवाई धुवाइरहेको छ यहाँ है। बिहानको समयमा हात पनि कक्रिरहेको अवस्था छ। मेरो घर अगाडिको जङ्गल अलि बाग्नु भएको रहेछ, त्यही सरसफाइ गरौँ कि भन्ने हिसाबले म यसरी जङ्गल छेउमै आइपुगेको छु। हुन्छ त यहाँ तपाईँहरूले, यहाँ मेरो घर अगाडिको जङ्गलमा मैले आगो फुकेको छु, बिहानको समयमा यसरी हात कक्रिरहेको अवस्था, अब अलि तताउनु पऱ्यो। आजको मेरो चाहिँ सुरुको काम भनेको चाहिँ घर अगाडिको जङ्गल सफा गर्नेतिर लाग्दैछु। यहाँ आफै चलिरहेको हुन्छ यहाँ फेरि, ओके, यता आएर यहाँ म फाड्दैछु। अब सफा गर्ने चिज पनि चाहिँदैन फेरि, होइन, खुर्पा छ मेरो हातमा है, यसरी सफा गऱ्यो भने चाहिँ यस्तो सफा गर्नु हेर्न सक्नुहुन्छ हजुरले। मेरो घर अगाडिको जङ्गल फाडेर यहाँ मेरो भाइको छोराछोरी कहाँ आइपुगे, छोरीले हात दिँदै छिन्, बिचरा भर्खरका 7-8 महिनाका भएको छिन्, त्यसैले होला मलाई देख्ने बित्तिकै आउ आउ आलु गरिरहेको छिन्। अब म यहाँ सरस्वती भाइको छोराछोरी देखाउन गइरहेको छु, यहाँ देख्न सक्नुहुन्छ, यहाँ मेरो भाइको छोरो। हेलो यकु छोरो, के छ यार, चेचिया बिउँदै हो? यसै गरी यता आउँदाखेरि भाइको छोरी युनिसा लामा, हेलो, बिस्कुट खाँदै छिन् मेरो भाइको छोरी। आउँदा आउँदै या छिपी आइपुगे म, यसरी भित्र छिर्न चाहन्छु, यहाँ मेरो बहिनी यहाँ मेरो मामाले अस्पताल फ्याँक्दै हुनुहुन्छ, ऊ त्यहाँ चाहिँ अस्पताल लामा फाटेको छ, मैले खाना पकाउँदै छिन्, हेलो कुम्यान, हेलो। अब यहाँभित्र म साउनेको घरभित्र छिर्दैछु, साउनेले जताततै पैसा
kamera ekchin ya hamlai lato le bato pataune kaam gardai hununcha ma chai yaha chai hai hamro yaha kanikara kodo misayera chai hamro yesari pakayera chai tumma banauchau yesai gari eta aude kire mero sambhi hero बेजे गर्न सकिरहेको छैन सम्झिन यदि सिङ्गल हुनुहुन्छ अब यदि सोल्टिनेहरू उहाँलाई हेर्न चाहनुहुन्छ अथवा उहाँलाई कन्ट्याक्ट गर्न चाहनुहुन्छ प्लिज मेरो यो भिडियो पुरा हेरेर चाहिँ मलाई नम्बर दिन सक्नुहुन्छ सोल्टिनेहरूले फेरि यता खाना पकाउने ठाउँतिर आइपुगेँ म यहाँ कुकरमा भात पसालेको रहेछ अनि फेरि चम्चा रहेछ बोर्डमा राखिरहेछ नि बहिनीले यहाँ चाहिँ चुलो यस किसिमले बनाउन सकिन्छ या देख्न सक्नुहुन्छ यसरी छेउमा पनि मर्छ मार्छ मार्छ बहिनी मार्छ मलाई हेलो गाइज म आउँदा आउँदै यहाँ कुखुराको चल्लानिर आइपुगेँ हजुर आज म देखाउन गइरहेको छु कुखुराको चल्ला यहाँ देख राम्रोसँग हेर्नु होला यहाँ 1 2 3 4 5 यता आउँदा आउँदै मेरो अङ्कल कहाँ आइपुगे लस अङ्कल नमस्ते ए घर छँदै हुनुहुन्छ हो म हल्का फुल्का यसो काम गर्दैछु गाइज यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ हाम्रो गाउँठाउँको अवस्था यस्तै हो हाम्रो परम्परादेखि चल्दै आएको यसरी काँस अथवा खर हाम्रो खास गरी यहाँ हाम्रो माथि जन्मिने ठाउँमा जस्तै राम्रो क्वालिटी खालको खर चाहिँ पाइँदैन यो ठाउँमा आउँदा आउँदै फेरि यहाँ चोया निकाल्ने ठाउँमा आइपुगेँ यहाँ मेरो मामाले चाहिँ चोया निकाल्दै हुनुहुन्छ म यहाँनिर आइपुगेँ हजुरलाई फेरि एक प्रसादमा देखाउन चाहन्छु यहाँ चोया कसरी निकाल्ने भन्ने कुरा चाहिँ यहाँ राम्रोसँग हेर्नु होला यदि हजुरहरू सिक्न चाहनुहुन्छ हेलो मामा चोया कसरी निकाल्यो हो यसै होइन यसै गरी हाम्रो मामा पनि यहाँ चोया निकाल्ने हुनुहुन्छ मामा चाहिँ एकचोटि चिरेर देखाउन सक्नुहुन्छ हजुरहरूले कसरी मामा सुरुको माथि टुप्पोति कसरी गर्ने मामा यसरी तास्ने अनि यसै गरी हेर्नुहोस् विशेष गरी यो सोल्टिनेहरूलाई यदि चोया निकाल्न सिक्न चाहनुहुन्छ अथवा तपाईँ घरतिर चाहनुहुन्छ भने प्लिज यो चाहिँ हाम्रो दैनिक चाहिने हाम्रो व्यावहारिक रूपमा चाहिने सामान हो अनेर त नसोध्नु होला यो बिना हामी चल्दैन हाम्रो मर्नेदेखि जन्मनेदेखि लिएर मृत्युसम्मलाई काम आउने महत्त्वपूर्ण चिज हो यसरी यो हामीले समयमै सिकिराख्नु पर्दछ देख्न सक्नुहुन्छ बाँसको हो यो बाँसको बोर्ड पनि त्यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले हेलो आउँदा आउँदै फेरि पनि यहाँ जेरी पोल्ने ठाउँमा पनि आइपुगेँ यहाँ जेरी कसरी पकाउनुहुन्छ भन्ने तरिका चाहिँ म हजुरहरूलाई देखाउन गइरहेको छु देख्न सक्नुहुन्छ यहाँ है हुन त यहाँ सकिसकिरहेछ यसको सुरुदेखिको चाहिँ मलाई देखाउन सकेन हजुरहरूलाई चाहिँ पाकिसके मात्रै देखाउन चाहन्छु होइन सुरुमा चुलो हुन्छ यहाँ चाहिँ यहाँ यसको फलामको यसै गरी यहाँ तौ भनिन्छ यहाँ चिम्नी यहाँ चाहिँ पकाउने व्यक्ति चाहिँ यहाँ हुनुहुन्छ नमस्कार के हुनुहुन्छ नि अनि कस्तो बिक्री भयो आज आजको तपाईँको छैन अलिअलि छ गर्मी महिना चिया पनि पकाउनुहोस् बिजनेस हो अब हजुरहरूलाई 2-4 पैसा पनि हुन्छ मर्निङ वक जस्तै हिँडेको छु आफ्नै गाउँमा आउँदा आउँदै यहाँ हाम्रो विदेशी लावर्नी कुर्सीमा चट्टो लगाएर बुझ्छ हेलो कस्तो हुँदैछ दिनहरू खत्तम गुइँ खाँदै हुनुहुन्छ फलमा पाइन्छ यसले चाहिँ यो चाहिँ दबाई हुन्छ औषधि हुन्छ यो चाहिँ हामीले खोलातिर खोजेर चाहिँ ल्याएको हुन्छ नि अनि यो के को दबाई हुन्छ अरे सर्दीको ल सर्दिनेहरू तपाईँहरू सर्दी भएको छ भने पर्दी बनाउनलाई आउनु होला अनि सर्दीलाई परिपूर्ण गर्न लागि चाहिँ यहाँ भुइँ हाम्रो राप्ती खोलामा प्रशस्त छन् हजुर पनि आउन सक्नुहुन्छ तपाईँले बाटो चिन्नु भएन भने मलाई फोन गरेर आउनु होला हेऱ्यो भने म हामी सँगसँगै काम गर्न हुने हाम्रा सिस्टर
को घरमा आइपुगे बिहानको समयमा उहाँ चाहिँ आफ्नो घर आज शनिबारको दिन सरसफाई कार्य गर्दै हुनुहुन्छ। ठिकै छ, शनिबारको दिन हप्तामा एकचोटि छुट्टी पाउनुहुन्छ, त्यसको पनि सर्वे गर्नु पनि। अनि के छ, चिया पिउनु भयो कि भएन तपाईँले? छोराछोरी कहाँ हो? राम्रोसँग काम गर्नु होला। आज आज एक दिन छुट्टी हो, त्यसपछि भोलिदेखि फेरि धमाधम आफ्नो काममा 6 दिनसम्म नन स्टप। खाना पनि टाइममा खानु पाउँदैनौ, अनि काम नै काम हो, के गर्नु, हाम्रो जिन्दगी यस्तै हो सिस्टर। म आउँदा आउँदै फेरि नयाँ बजारमा आइपुगेँ। हजुरले नयाँ बजार देख्न गइरहेको छु, हजुरले देख्न सक्नुहुन्छ नयाँ बजार। यस्तो हाम्रो नयाँ बजार, नयाँ बजार। यहाँ आउँदा आउँदै फेरि म नयाँ बजारमा अवस्थित मोबाइल पसल निरा आइपुगेँ। यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले, यदि हजुरहरूको मोबाइल मार्फत तथा नयाँ मोबाइल खरिद गर्न चाहनुहुन्छ, प्लिज नयाँ बजारमा हुने पसललाई चाहिँ नबिर्सिनु होला, नजिकको पसललाई माया गर्न सक्नुहुन्छ हजुरहरूले। विशेष गरी नयाँ बस्तीका सम्पूर्ण आमा बुवा दिदीबहिनी दाजुभाइ, खैरगारी, भुलचोक, राम डाँडा, एघार घरे, सुनादेवी टोल, ड्राइभर टोल, जोगिताल, बगर टोल, सम्पूर्ण आमा बुवा दिदी दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई नयाँ बजारको पसललाई माया गरिदिनु हुन अनुरोध गर्न चाहन्छु, किनकि तपाईँहरू मनाहारी दौडिन भइरहनु पर्दैन। नजिकको पसललाई माया गर्नुहोस् र सामान चाहिएमा, इलेक्ट्रिक सामानहरू चाहिएमा यहाँ पनि उपलब्ध छन्। म यहाँ नयाँ बजार आउँदा आउँदै अलिकति भोक पनि लाग्यो, अब यहाँ मेरो दाइर भएको पसलमा चाहिँ होटेलमा चाहिँ म खाजा खाना छिरिसकेँ। म हजुरहरूलाई पसल सरसरी देखाउन चाहन्छु। म हाम्रो दाईको पसल यही हो है, यसो यहाँ सेलरोटी देख्न सक्नुहुन्छ हजुरहरूले। यहाँ हेरेर पसल हाम्रो भाउजू उता व्यस्त हुनुहुन्छ, अनि यहाँ तपाईँहरू पनि खाजा खान चाहनुहुन्छ भने पछि नयाँ बजारमा जानु होला। म पनि अब खाजा खान रोटी खान जाँदैछु, अब तपाईँहरूलाई देखाउन चाहन्छु। अब यसै गरी म यसरी हाम्रो दाईको होटेलमा आएर अब नास्ता खान जान्छु। हेर्न सक्नुहुन्छ हजुरहरूले, यो रोटी हो, अनि यहाँ प्याज, हाम्रो दाईको हातबाट आज मिठो मानेर खानु पऱ्यो। हजुर देख्न सक्नुहुन्छ, यदि हजुरहरू नयाँ बजारमा आउनुभयो भने प्लिज हाम्रो दाईको होटेलमा आएर खाजा नास्ता खान सक्नुहुन्छ हजुरहरूलाई। यहाँ एकदम सुविधाशीलता, अनि चाउमिनदेखि लिएर मोमो सम्पूर्ण खानेकुराहरू पाउन सक्नुहुन्छ हजुरहरूले। यो पनि हजुरहरूको इच्छा है, र म ढिलाइ गर्ने रोटी चाहिँ चपाउँदै लाग्दैछु। यसरी कति मिठो रोटी सेलरोटी आउँदा आउँदै यहाँ समुदायको मासु पसलमा आइपुगेँ। यहाँ यसरी म भित्र जाँदैछु, यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले शम्भु श्रेष्ठको मासु पसल। यहाँ अजना यहाँ पनि देख्न सक्नुहुन्छ, उहाँको पसल हो, अनि यहाँ जोग्ने चिज तराजु, यसै गरी यहाँ फ्रिज, यहाँ अन्डो क्रेट, यहाँ देख्न सक्नुहुन्छ। यहाँ मासुको पसलनिर म समुदायको मसल पसलतिर आइपुगेको छु। नमस्कार म्याम, हुनुहुन्छ नि? के छ नानीहरूको खबर? बिजनेस कस्तो हुँदैछ म्यामजी? दाई कहाँ हुनुहुन्छ? सधैँ हाम्रो समुदाय भर्खर नै उता पसलबाट आउनु भएको रहेछ। नमस्कार दाई, नमस्ते, सधैँ हुनुहुन्छ नि? बिजनेस कस्तो हुँदैछ दाई तपाईँको? आउँदा आउँदै फेरि यहाँ गोबी लामो घर आइपुगिसकेँ। म उहाँको निवासतिर जाँदैछु। यहाँ हजुरहरू देख्न सक्नुहुन्छ उहाँको
ब्लॉक फैक्ट्री लोग अलरेडी बनाएर यसरी राखे अवस्था छ यदि हजुरहरुलाई घर निर्माण गर्नको लागि ब्लॉक चाहिएमा कृपया गोबी लामको घरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ अथवा उहाँको वाइफलाई सम्पर्क गर्न सक्नुहुन्छ यहाँ गोबी लामको ब्लॉक फ्याक्ट्री रहेको छ यदि ब्लॉक चाहिएमा हाम्रो गोबी मामालाई चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ हजुरहरुले यहाँ सुगते मूल्यमा पाउन सक्नुहुन्छ फेरि पनि यता गोबी मामाको ब्लॉक फ्याक्ट्री मात्र होइनन् यहाँ उहाँको विभिन्न बिजनेस गर्दै हुनुहुन्छ यहाँ हजुरहरुले देख्न सक्नुहुन्छ म हजुरहरुलाई तरकारी व्यवसाय गर्दै हुनुहुन्छ उहाँको तरकारी टहरामा म आइपुगेँ यसरी हजुरलाई देख्न सक्नुहुन्छ करेलाको व्यवसाय गर्दै हुनुहुन्छ यहाँ करेला पनि पाकेको फलिसकेको अवस्था छ यहाँ हजुरहरूलाई यदि करेला तरकारी खरिद गर्न चाहनुहुन्छ भने प्लिज यहाँ आएर चाहिँ हजुरहरूले सस्तोमा किन्न सक्नुहुन्छ यसै गरी उहाँको तरकारी मात्रै होइन उता बोडी टहरा पनि छ म यसरी मेरो गोबी मामाको घरभित्र पसे हाम्रो मलाई अति नै मन माया गर्नुहुने मेरो मामका आइपुगे नमस्कार माम नमस्कार सन्चै हुनुहुन्छ सन्चै छ हामी त धेरै दिनपछि भेटघाट भयो माम तपाईँले मलाई धेरै माया गर्नुहुन्थ्यो है अनि यहाँ हजुरले साग पकाउँदै हुनुहुन्थ्यो तरकारी लाग्यो यहाँ मेरो गोबी मामको घर हो हेलो गाइस यसरी घुमेर भिडियो बनाउँदै छुट्नुपर्ने समय भएको छ राम्रोसँग रहनुहोला आफ्नो परिवारलाई ख्याल गर्नुहोला भन्दै म छिरी मुक्तान यो भिडियोबाट चाहिँ आज छुट्टिन चाहन्छु थ्याङ्क यू फर वाचिङ माई भिडियो लभ यु टु अल जय नेपाल